अजय साहब मेरे छोरी हजुरलाई सुम्पेको छ। बिचरी अलि आलक हाँसी घरको धनमा केही पनि जानेकी छैन। यसले नजानेका कामहरू हजुरले फकाएर सिकाउनु होला। यसलाई कल्लै पनि हेला नगर्नु। अरु त के भन्नु बुवा, यसमा हजुरले कति पनि पिर्न गर्नु भएन। हजुरकी छोरीलाई सुखै सुख दिएर महलमा राख्छु त भन्न सक्दिनँ। तर जिन्दगीभर उसको आँखाबाट एक थोपा पनि आँसु झर्न सक्दैन। हजुर ढुक्क हुनुहोस्। मलाई हजुरप्रति पूर्ण विश्वास छ जय राजा। बेला बेलामा आउँदै गर्नु होला। हाम्रो माया नमार्नु होला। लौ त बा टिका लगाऊ। के गर्ने छोरीको जात सधैँभरि माइती घरमा राख्छु भनेर पनि हुँदो रहेनछ। एक न एक दिन त पराई घर पठाउनै पर्ने रहेछ। राम्रोसँग घर गरेर खानु, आफ्नो इज्जत मान प्रतिष्ठामा दाग लाउने काम कहिले पनि नगर्नु है छोरी। सधैँ तिमीलाई सुख होस्, यही छ मेरो आशीर्वाद। बाबा बाबा, मेरो कारणले हजुरहरूको शिर कहिले पनि झुक्न दिने छैन। के गर्नु, मन नहुँदा नहुँदै पनि आफ्नो जन्मघर छोडेर परा घर जानु पर्दो रहेछ। यसरी नरौ न, यसरी गएर हुन्छ त। हामीलाई पनि थाहा रह्यो र तिमीलाई पराई घर पठाउनु। के गर्नु, चलेको चलनै यस्तै छ। नरो बहिनी, आफूले सम्हाल, यसरी रोएर हुँदैन। दाई, तपाईँ र बुवा मात्र घरमा हुनुहुन्छ। बुवा एकदम रोगी पनि हुनुहुन्छ। बुवाको राम्रोसँग ख्याल राख्नुहोस् है। खाना समयमा पकाएर खानु, आफ्नो ख्याल पनि गर्नु। के गर्नु, सानैमा आमाले छोडेर जानुभयो। टाइममा औषधि खुवाउनु बुवालाई। हुन्छ बहिनी। ल ल छोरी, तिमीले हाम्रो धेरै चिन्ता नगर। समय पनि धेरै भइसक्यो। सायदको बेलामा अल्झिएर नबस। जय साहब राम्रोसँग जानु होला। उसले नजानेको कुरा सम्झाइ बुझाइ गर्नु होला। हुन्छ भाइ, यो कुरामा हजुरले केही चिन्ता लिनु पर्दैन। बाबा दाइ, न त अहिलेलाई हामी लाग्छौँ है। हस् त बुवा, अहिले हामी लाग्छौँ। बसन्ती जाउँ। त घर हिँडेको क्या हो? ए सन्जिता, हामी त घर हिँडेको। नमस्ते भेलाजी। नमस्ते। के हो त नि, एक दिन आएर तसँग मजासँग बसेर गफ गरौँला भने आउनै पाइनँ। समय नै त्यस्तै भयो। त त हिँडिहालेछस्, एक दुई दिन बसेको भए भइहाल्थ्यो नि। हेर न, समय नै त्यस्तै भयो। अर्कोचोटि आउँछु अनि मरुन्जेल बसौँला नि। अब हुन्छ त भन्नु पऱ्यो नि। त घरबाट बिदा भएर निस्किसकेको मान्छे, मैले बस भन्दा पनि बस्ने होइन क्या अरे। ओहो रिसा कि त नरिसा न, अर्को पल्ट आइहाल्छु नि। ल ल, रिसा कि छैन। अनि भिनाजु, मेरो साथीलाई धेरै माया गरेर राख्नु है। हस् सालिना, तिम्रो दिदीलाई सधैँभरि माया नै माया दिएर दिलको भित्तामा सजाय राख्नुस् है त। ल त सन्जु अहिले हामी जान्छौं है। ल ल हुन्छ राम्रोसँग जा। बेला बेला फोन गर्दै गर्ने फेरि मलाई नबिर्सनु नि है। हुन्छ। मेरो जोखमा आएला लत्यारा अर्कैसँग बिहे गरेर गए उनीको सु आदत तिमीहरु यही बाटो घर फर्किरहेछन्। त्यही भएर मैले कुतेलाई बुझ्न पठाएको। यदि त्यो बसन्ती मेरो भएन भने अरु कसैको पनि हुनु हुँदैन। पुरा बुझ्यौनी केटा हो। बुझ्यौं चक्रे दादा बुझ्यौं। आज तिमीहरु दुई जनाको एउटै चेन हुनु। तपाई आदेश दिनुस् न मात्र। पहिले हान्ने काम म गर्छु। हो दादा हो। आज तिमीहरुलाई त्यही गर्नुपर्छ। तिमीहरु नाम न मात्र एक शटमा उत्तान पार्दै दादा चक्रे दादा खोइते यो खबर लेस दादा त्यो बसन्ती र त्यसको बुढो यही बाटो आउँदै छन् मैले भक्करै देखेको। ए भनेपछि आज यो हातबाट कसैको प्राण जान लेखेको रहेछ के कसो चक्रे दादा। कहिलेकाहीँ त तेरो गोबर भरेको दिमागमा पनि यस्तो राम्रो कुरा आउँदो रहेछ। ठिक छ तेरै हातबाट जानुपर्छ यिनीहरुको प्राण। हो दादा हामी यहाँ बसेर गफ मात्रै गरेर केही पनि हुँदैन। यो चौबाटोमा कसैले देख्न सक्छ। हामीले तिनीहरुलाई केही गर्यौं बरु हामी कुनै कोप्चेरोमा गएर कुरेर बसौं। तिनीहरु आए भने त्यही घोक्रे ठ्याक लाउनु पर्छ। ठीक हो निस्केदा जामिडा हुन्छ दादा जान्दा। चल्न खोज्ने मेरो यति राम्रो सिट लाग्छ तिमीलाई देख्दा मन सम्हाल्नै गाह्रो हुन्छ। के गर्ने त नि। ए हो र यो जिउ जान तपाईको त हो नि। घरमा गएपछि जति लटपटिनु छ लटपटी हुन्छ। अहिलेलाई जाऊ हिड्नुस्। ए हुन्छ हुन्छ राम्रोसँग हैन है बाटो अप्ठ्यारो छ फेरि लडाउले नि। मलाई पनि एकदम थकाइ लागेको छ। बसौँ न त एकछिन अनि जाउँला है। बसन्ती तिम्रो र मेरो जोडी माथिबाटै भगवानले सयौँचोटि सोचेर जुराएर पठाइदिएको होला नि। हो नि बुढा हाम्रो यो जोडीलाई सबैले एकदम पर्फेक्ट छ भन्छन्। त्यसैले हाम्रो यो जोडीमा कसैको आँखा नलागोस्। आँखा नलागोस् हैन आँखा लागिसक्यो। चक्रे दाइ तपाईले के भन्दै हुनुहुन्छ? जे पाए त्यही नबोल्नु है। साले मैले तलाई यति माया गर्दा गर्दै योसँग बिहे गरेर गइस हैन यदि त मेरो हुँदैनस् भने अरु कसैको पनि हुन दिन्न बुझिस तपाईले के भन्दै हुनुहुन्छ माया भनेको दुई तर्फी हुनु पर्छ एक तर्फी मायाले कहिले पनि आफ्नो बनाउन सकिदैन बुझ्नु भयो ए तलाई दुई तर्फी माया चाहियो हैन आज म देखाउँछु तलाई दुई तर्फी माया कस्तो हुन्छ भनेर बुढा जाऊ हिड्नु बेटा बुझिस हैन चल कोपचेरोमा लाग्ने त्यही लगेर गाड्दिन ठीक भनिस् त इनीहरुलाई त्यही कोपचेरोमा लगेर गाड्नु पर्छ न त कौवाले भन्छ न त गितले बल्ल मेरो मनलाई शान्ति मिलेको छ ल बक हुन्छ दादा देखि बिदाई भएर गएका बहिनीहरु चाहिँ अहिलेसम्म पनि फोन गरेका छैन कहाँ गए होला किन फोन नगरेका होला कतै कतै केही त भयो बाबु छोरा के भयो किन यसरी ठोलाएर बसेको छ बाबा हिजो बिदाई भएर गएका बहिनीहरु अहिलेसम्म सम्पर्कमा आएका छैन न फोन गर्छ न फोन गर्दा लाग्छ मलाई त एकदमै डर लागिरहेको छ। कतै केही त भएन उनीहरुलाई। के भयो होला है बाबु तिनीहरुलाई? कता अप्ठारमा त परेन नि तिनीहरु। बर्खाको समय पनि छ, लामो समयसम्म बत्ती गएर तिनीहरुले मोबाइल चार्ज गर्न पाएनन् कि मोबाइल स्विच अफ भएरै होला। ल ल धेरै चिन्ता नगर, अहिले भरे बेलुकासम्म त फोन गरिहाल्लान् नि। यसलाई हो छोरी छोरी बसन्ती छोरी होइन के भएको छ मलाई? भर्खर छोरीले बाबा भनेर ढोका हान्दै थिए। छोरी कता गयो तिमी? बाबा के भयो हजुरलाई? यति राति बाहिर निस्केर एक्लै भरभराइरहनु भएको छ। छोरा पहिले सुन्नुहोस्, तेरी बहिनी बसन्ती आएर यहाँ रोइरहेको थिए, ढोका हानेर बाबा बाबा भन्दै थिए भर्खर। मैले त्यही भएर बाहिर आएर हेरेँ, कतै पनि देख्दिनँ। ए बाबा, हजुर पनि बच्चा जस्तो कुरा गर्नुहुन्छ। हजुरले जतिसुकै ज्वाइँ छोरी भनेर मात्रै त्यो सपना देख्नु भएको हो कि? यहाँ कोही पनि आएको छैन। यति राति को आउँछ र बाबा? सन्तोष भाइ कहिले जान लाग्नु भएको? ए सन्जु बहिनी, म त्यही पसलसम्म जान लागेको। अनि तिमी चाहिँ कता हिँडेको? म माथि काइला बाजेकोसम्म जान लागेकी दाइ। ए साँच्ची? अनि बसन्तीको केही पत्ता लाग्यो त? खै बहिनी, उनीहरूलाई खोज्न हामी कहाँ कहाँसम्म गएनौँ, तर अहिलेसम्म केही पत्ता लगाउन सकिएन। ला हो र दाइ, कहाँ कसरी एकाएक गायब भयो होला त है तिनीहरू? खै बहिनी, म त केही सोच्नै सकिरहेको छैन। ल बहिनी, मलाई चाहिँ हुन्छ दाइ। हे भगवान, तिनीहरू कहाँ गएका होलान् त? जहाँ भए पनि छिट्टै सम्पर्कमा ल्याइदेऊ भगवान। हेर दाइलाई हेऱ्यो, दाइ त्यस्तै निराश देखिनुहुन्छ। बाउलाई हेऱ्यो, बाउको हालत त के भनौ र। होइन, आज मलाई के भइरहेछ? لا يا سيدي تكذبني كامله سكري تعني ولي ما فيديو تيلي امي مارينا امري يوغل جو لچنا छैन कति सपना थिए बाचेर के गरौला भन्ने तैले पैसाले सपना छिन घरमा तास नास बनाइदिस हैन ويلي طلب ما بدنا شكرا. बाबु अहिले पनि तैले राम्रो काम गरिछस् मैले अस्ति नै भनेको थिएँ नि तलाई हेर त घरको वरिपरि कति झाडी भइसकेको छ सरसफाई गर्न पर्छ बेला बेलामा हो त बाबा अस्ति नै सानो थियो काट्न अल्छी गरियो अहिले हेर्न त यत्रो ठुलो भयो आफैलाई गाह्रो ल ल बिस्तारै गर्न अनि छोरा तैले एउटा कुरा थाहा पाइस् खै बाबा के कुरा हो र मैले त थाहा पाएको छैन नि अरु के हुन्थ्यो र त्यो तलको चक्री छ नि तो त अस्ति बेलका कुन के को फेला परेछ तो त मर्नु बास्नु सिकिस्त भएछ मैले भर्खर भेटेर आएको त्यसलाई हो बाबा मैले पनि त्यस्तै सुनेको थिए ए हो र अनि छोरा आज बेलुका त्यो चक्रेको खोजी गर्नको लागि त्यसरी जान्ने झाँक्री आउँदै छ अरे नि त हामी पनि जानु पर्छ है ए बाबा म त नजानी खूब आफै डन हो भन्दै दुनियालाई थर्काउँदै पिड्दै हिँड्थे के रे ठिक्क परेछ त्यस्तो कुरा छोड्दै अहिले त्यो आज चक्रेका आउने झाँक्री छ नि त्यसले त भूत वर्तमान भविष्य आँखाले देखे जस्तै छर्लङ्ग बताइदिन्छ अरे कतैतिर बहिनी ज्वाइँको पनि पत्ता लगाइहाल्छ कि जानुपर्छ आज ए हसस् बाबा त्यसो भए त जानुपर्छ जोखाना हेर्दा के देखियो त जाग्री बा चक्रेला के भएको रहेछ दुई जना भक्करका युवा लाउलाउ खाउको भन्ने उमेरमा अकालमै मरेका रहेछन् तिनीहरुकै प्रियतात्माले यो बालकलाई भेटेकी देखिन्छ त। त्यही पो भन्छ त यो जोखानेले त। तिनीले यस्तो गरेका हुन् त झाक्रीबा चक्रेलाई। हजुर हो। किन लाए कसरी लाए म झाक बसेर उनीहरुको आत्मा उतार्छु। अनि अर्को कुरा मैले झाक बसेर उनीहरुको आत्मा उतार्दा मेरो अनुहारमा उनीहरुको अनुहार देख्नु हुनेछ। बड झाक्रीबा उनीहरुले के किन कसरी सबै आफैले बक्नेछन्। तपाईहरु नडराउनु होला। कसैलाई केही हुँदैन। कुरा बुझ्नु भयो नि हैन? हजुर बुझ्यौ झाक्रीबा। छोरी जोइलाई त यसले पो मारेको रहेछ असत्य ठीक भन्नु हो बाबा यो यही छोडोस् जम गाउँले हो ल